डेडिकेटेड ट्रंक लाइन बारे लेखा समिति को निर्णय उल्ट्याउने प्रयास भइरहेको सांसद माधव सापकोटा को आरोप। डेडिकेटेड ट्रंक लाइन बाट विद्युत महसूल समयमै नदिने ग्राहकलाई कारवाही नगरेको जिकिर। प्राधिकरणका संचालक समितिका दुई सदस्य बर्खास्त गरेकोमा सापकोटाको आपत्ति। आफूमाथि एक राष्ट्रिय दलका कार्यकर्ताको समूहद्वारा दुर्व्यवहार भएको रासोपा सांसद सुविधा गौतमको गुनासो। आफ्नो निर्वाचन क्षेत्रको बाढी पहिरो निरीक्षण गर्न जाने क्रममा दुर्व्यवहार भएको उल्लेख। सांसदको सुरक्षा चुनौतीबारे गम्भीर बन्न सरकारको ध्यान आकर्षण। बङ्गलादेशमा जारी कोटा विरोधी आन्दोलन पुनः सर्कियो। बङ्गलादेशमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन दूतावासको अनुरोध। सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र नेपाल फर्कन र दूतावाससँग समन्वय गर्न आग्रह। कङ्ग्रेसका 37 विभागीय प्रमुख मनोनित। सभापति शेरबहादुर देवाल विधानको धारा 37(1) बमोजिम विभागका प्रमुखहरू मनोनयन गरे। राज्य प्रशासन विभागको प्रमुखमा गोविन्द भट्टराई मनोनित। प्रधानमन्त्री केपी शर्मा ओलीले तिर्भीको नीति तथा कार्यक्रम रोकेकोमा विद्यार्थी संगठनको संयुक्त विरोध। उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बरालाई नीति तथा कार्यक्रम पेश गर्न रोक लगाएको भन्दै प्रधानमन्त्रीको कदमप्रति आपत्ति। साउन 23 गते तिर्भीका पदाधिकारीसँग छलफल र ध्यान आकर्षण गर्ने उल्लेख। सरकारको पछिल्लो गतिविधि प्रतिगमन उन्मुख देखिएको सांसद शक्तिबहादुर बस्नेतको आरोप। अदालतको आदेश विपरीत हस्तक्षेप गरेको जिकिर। वर्तमान सरकारले सस्तो लोकप्रियताका लागि काम गर्न खोजेको बनाए। काठमाडौँ तराई मध्य दूरत्व मार्ग निर्माणको काम 2083 सम्पन्न गर्ने प्रधान सेनापति प्रभुराम शर्माको घोषणा। द्रुत मार्ग निर्माणमा 36% प्रगति भएको उल्लेख। मुख्य चुनौती रहेको सुरुङ निर्माणको काम भइसकेकाले बाँकी काम पनि निर्धारित समयमै सकिने जिकिर। सोमबार शेयर बजार नेप्सी परिसूचकमा 40 अङ्कको वृद्धि। 2796 अङ्क कायम। 21.86 करोडको कारोबार। कारोबारमा आएका मध्ये सबैभन्दा धेरै होटल तथा पर्यटन समूह 6.69% बढ्यो। हिंसात्मक प्रदर्शन चर्किएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडिन्। प्रधानमन्त्री हसिनाले आन्दोलनमा उठेका माग सम्बोधन गर्न चासो नदेखाएको प्रदर्शनकारीको आरोप। छिट्टै अन्तरिम सरकार बनाउने सेनाको घोषणा। घरेलु टोली नेपाली काभा वुमन्स नेसन्स भलिबल लिगको फाइनल प्रवेशका लागि इरानको सामना गर्ने। भारतले श्रीलङ्कालाई 3-0 सोझो सेटमा पराजित गरेसँगै सेमी फाइनलको समीकरण पूरा। लिग चरणका सबै खेल खेलिसकेको इरानले 7 अङ्क जोड्यो।